Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। नमस्कार, म राशि एन्टरप्राइज स्ट्रेट DXN तिनकुनेको यस छोटो र विशेष लाइभमा सबैलाई स्वागत गर्न चाहन्छु। गुड मर्निङ DXN। DXN मा एउटा नयाँ इतिहास रचिएको छ। त्यो के हो भने संसारमै DXN को सबैभन्दा उच्च पद क्राउन एम्बेसडर नेपालबाट हुने पहिलो सौभाग्य हामीलाई मिलेको छ, जो सबैभन्दा कान्छो उमेरमै संसारमा सीए पनि हुनुभएको छ। उहाँलाई आज हामी लाइभबाट देखाउन गइरहेका छौं र उहाँ हुनुहुन्छ मिस्टर एन्ड मिसेस मीनाराम खड्का। उहाँलाई स्वागत गर्दैछौं। आज उहाँलाई सम्मान गर्दैछौं यस राशि एन्टरप्राइज स्ट्रेट DXN तिनकुनेका सञ्चालक राजु कामना टोटलबाट। र आज हामी उहाँलाई शुभकामना आदान प्रदान पनि गर्न गइरहेका छौं। आफ्नो लक्ष्य पूरा गर्न हार्दिक बधाई। हामी आज राशि एन्टरप्राइज DXN तिनकुनेबाट लाइभ गरिरहेका छौं र यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो। हाम्रो नेपालको शान तपाईले एउटा रेखाको दिन गर्छ। आज हामी यस राशि एन्टरप्राइज स्ट्रेटबाट सबैजना DXN का लिडर सरहरूद्वारा हाम्रो नेपालकै फर्स्ट क्राउन एम्बेसडर मिस्टर एन्ड मिसेस मीनाराम खड्कालाई हामी सम्मान गर्न गइरहेका छौं। सबै लिडरहरूले पालै पालो सम्मान गरिरहनु भएको छ। सम्मान गर्न पाएका छौं। अब उहाँले जुन प्रकारको सफलता प्राप्त गर्नुभएको छ, हामी धेरै खुसी छौं। हाम्रो DXN परिवार, हाम्रो DXN सम्पूर्ण विश्वभरि छरिएर रहेका हाम्रा नेपाली परिवारहरूको लागि एउटा शानको कुरा पनि रहेको छ। आज एकदमै गौरवको कुरा भएको छ। DXN नेपालमा एउटा नयाँ इतिहास रचिएको छ। DXN के सबैभन्दा उच्च पद क्राउन एम्बेसडर नेपालबाट हुनु त्यो हाम्रो लागि एकदमै सौभाग्यको कुरा पनि हो। र मेन कुरा त सबैभन्दा पहिले कम उमेरमा नै क्राउन एम्बेसडर हुनुभएको हाम्रो मीनाराम सरलाई धेरै धेरै बधाई छ। संगठन
बोल्यो भने हरिन्छ कि आजको यस शुभकामना आदान प्रदानमा आज हामी हाम्रो फर्स्ट क्राउन एम्बेसडर मीनाराम खड्का सरसँग छोटो भलाकुसारी गर्दैछौ। सर, तपाईलाई कसरी सम्भव भयो सर यो स्थानसम्म पुग्नको लागि? सर सबैलाई नमस्ते। संसारमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो साँच्चीकै नै यसको चाहिँ सठिक एन्सर निरन्तरता नै सबैभन्दा ठुलो कुरा रहेछ। निरन्तरता विश्वास नदिएको कारणले गर्दा आज यो स्थानमा पुग्न सफल भयो। थ्याङ्क यू सो मच म्याम। अर्को पनि एउटा छोटो कुरा सोध्न मन लागिसकेको छ। अब सर हजुरको लक्ष्य के रहेको छ सर? अबको लक्ष्य यो स्थानमा पुर्याउनु हुने मेरा आदरणीय बिजनेस पार्टनरहरू, लभलाइन अफलाइन सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो श्रेय जान्छ र आगामी दिनमा चाहिँ म जस्तै सबैजना नेपालमा धेरै एम्बेसडर भएको देश जन्माउन चाहन्छु। चाहन्छु भने डिएक्सन प्रेमीहरूको लागि हजुर के भन्न चाहनुहुन्छ सर? सबैजनालाई फेरि पनि नमस्कार। म साँच्चीकै नै खुसी छु। यो श्रेय सबै तपाईहरूलाई जान्छ, यसको क्रेडिट तपाईहरू सबैजनालाई जान्छ। तपाईहरू बिना यो सम्भव थिएन। आज यो जित मीनाराम खड्काको भएको होइन, सारा नेपालीको जित भएको हो। यो देशको शिर उच्च भएको छ कि हामीले आज डिएक्सन नेपालको देश भनेर चिनाउन चाहन्छौँ। डायमन्डले भरिपूर्ण भएको देश भन्न चाहन्थ्यौँ, तर अब चाहिँ हामी क्राउन एम्बेसडरले भरिपूर्ण भएको देश चिनाउन चाहन्छौँ। अब हामी फोटो सेसनको कार्यक्रममा पनि केही समयपछि फेरि अगाडि बढाउन चाहन्छौँ। लाइभमा धेरै धेरै धन्यवाद सबैजनालाई। अब म यो लाइभमा आइसकेपछि यस राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन 3 कुनेको पनि छोटो जानकारी दिन चाहन्छु। राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन 3 कुने हप्ताको 7 दिन 7 बार बिहान 9 बजेदेखि साँझको 6 बजेसम्म खुल्ने गर्दछ। त्यस समयमा यहाँहरूले आफूलाई आवश्यक पर्ने डिएक्सनका सामग्रीहरू लिन सक्नुहुन्छ। यहाँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छ, डिएक्सन कम्पनी र डिएक्सन कम्पनीले उत्पादन गरेका सामानहरूको बारेमा जानकारी लिन मन छ भने पनि यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। यस राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन 3 कुनेले डिएक्सनको प्रोडक्टहरू सम्बन्धी डिएक्सन सम्बन्धी विभिन्न पुस्तकहरू पनि राखिएको छ, जुन पुस्तकहरू मध्ये यस राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन 3 कुने स्टकिस्ट मिस्टर राजु कामना डोटेलले लेख्नु भएको गुड मर्निङ भन्ने पुस्तक हामीसँग रहेको छ। त्यस पुस्तकमा डिएक्सन कम्पनीले उत्पादन गरेका सामानहरू बारेमा सरल भाषामा लेखिएको छ। यदि त्यो पुस्तक यहाँहरू चाहनुहुन्छ भने पनि हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी डिएक्सन कम्पनीका फाउन्डर दातुक लिमले लेख्नु भएको गानो थेरापी पनि हामीसँग रहेको छ। राशि इन्टरप्राइजेस ट्रेडले विभिन्न समयमा ट्रेनिङहरू पनि सञ्चालन गर्दै आइरहेको छ। त्यस ट्रेनिङको बारेमा जानकारी लिन मन छ भने पनि कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो लाइभबाट म बिदा हुन चाहन्छु। गुड मर्निङ डिएक्सन। प्रदान भयो यो अघि भन्नुहुन्छ एकजना सरले यही फोटो चाहिँ फेसबुकमा हालेर नै बिजनेस बढाउने हो। अहिले यो त सकारात्मक सन्देश हो। यही भिडियो यही लाइभ हालेर नै हामीले चाहिँ व्यवसाय बढाउने हो भन्नुहुन्थ्यो। अब त्यो चाहिँ खासमा चाहिँ तपाईँकै कारणले गर्दा यहाँ पुर्याउनु भयो। त अब त्यही फोटो बेचेर तपाईँले बिजनेस बढिहाल्छ भने मलाई त ह्याप्पी होइन। फोटो देखेर तपाईँले चाहिँ भिडियो देखाएर व्यवसाय गर्नुहुन्छ, व्यवसाय ग्रोथ गर्नुहुन्छ। अझै अर्को यो पुस्तालाई चाहिँ अझै अर्को एम्बेसडर जन्मिन्छ भने त मैले चाहेकै त्यही हो। त्यही मैले 27औं वार्षिक उत्सवमा दिएको सन्देश के थियो भने यो चाहिँ एउटा चाहिँ गौतम बुद्धको देश भनेर चिनियो, वीर गोर्खालीका छोरा सन्तान भनेर चिनियो, विभिन्न नामाकरणले चिनिएको देश हो। जसको कारणले गर्दा चाहिँ अंग्रेजले केसम्म भने अरे भने यसला यी नेपाली बहादुर त बहादुर इतना बहादुर इसका ये जो कीरा होता है ना कीरा में भी बहादुर देखायो भन्दै अरे के। अब किनभने युद्ध लड्ने बेला हामीसँग त त्यहाँ त हात हतियार थिएन। अनि त्यो अरिगालको गोला ल्याएर फाल्दैछ अंग्रेजलाई। अनि अरिगालको गोला त टोक्न थाल्यो नि। टोकेपछि त साला नेपाली आज मान्छे त मान्छे यार किरामा पनि
बहादुर छ अब के कुरा गर्ने नेपालीको भन्दाखेरि त्यसै कीर्तिमान भएको होइन नि। त्यही भएर चाहिँ मैले चाहिँ सन्देश तपाईँलाई के दिन्छु भने अब यो 27औं वार्षिक उत्सवमा दिएको सन्देश के थियो भने डायमन्डै डायमन्डले भरिएको देश भन्ने चाहिँ मेरो सन्देश थियो। तर अब चाहिँ के हुन्छ भने कम्तीमा पनि संसारभरिमा चाहिँ म इभन म गलत छैन भने अस्ति चाहिँ हाम्रो लेखिकाले चाहिँ सन्देश दिए अनुसार चाहिँ 39 जना एम्बेसडर हुन्छ वर्ल्डमा र म चाहिँ 40 नम्बरको एम्बेसडर भएँ संसारभरि होइन। 40 नम्बरको एम्बेसडर जसमा चाहिँ नेपालको त पहिलो त्यो कुनै 2 मात्रै भएन सँगै भएन। अनि यो भित्रमा मध्ये अब कमसे कम चाहिँ संसारभरिमै यत्रोमा चाहिँ 40 एम्बेसडर त खासै ठुलो कुराको उपलब्धि त होइन। तर मान्छे के छ भन्नुहुन्छ भने अधिकांश पैसा चाहिँ तपाईँको गोल्ड डायमन्डमै पुग्दा आइहाल्छ क्या। पैसा कमाउने मान्छेलाई चाहिँ गोल्ड डायमन्डमै घर गाडी यताउता हरेक कुराहरू चाहिने मान्छेलाई त्यही इनफ छ। अनि त्यही मान्छे धेरै मान्छेहरू त्यहीमा गएर किन स्टप हुन्छन् त भने उनीहरूलाई नाम चाहिएको छ। दाम भयो भइहाल्यो। आखिरीमा चाहिँ डिएसएनमा मजा यही छ तपाईँ के उद्देश्य लिएर तपाईँ डिएसएनमा आउनु, तपाईँ यो व्यवसायमा के उद्देश्य लिएर आउनुभयो। त्यो मेरो स्पष्ट भनाइ के छ भने कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ, कोही स्टार एजेन्ट हुनुहुन्छ, कोही रुबी हुनुहुन्छ, कोही डायमन्ड हुनुहुन्छ, कोही अलि माथि पनि हुनुहुन्छ, उहाँ डबल डायमन्ड हुनुहुन्छ। भनेपछि चाहिँ मेरो उद्देश्य के हो, मेरो तपाईँलाई म दिने सन्देश के हो भने तपाईँ यो व्यवसायमा लागेर 1 देखि 5 वर्षमा तपाईँले चाहिँ लाइफलाई कायापलट गर्छु भनेर तपाईँले चाहिँ पुरै चाहिँ एकदमै कमर कसिसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ भने मलाई दुःख कानेर लाग्छ भने तपाईँले मेहनत गर्न किन डराउनुहुन्छ। तपाईँलाई मेहनत गर्न परिश्रम गर्न कसले रोक्यो। मलाई अचम्म त्यो लाग्छ क्या। इभन तपाईँले सबै कुरा देख्नु भएको छ, सबै कुरा भोग्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ भने तपाईँलाई मेहनत गर्न, टिम बढाउन, तपाईँको स्ट्याटसलाई वृद्धि गर्नलाई चाहिँ तपाईँलाई रोक्यो केले। त्यो रोक्ने मान्छे चाहिँ इभन कोही छ भने त्यो तपाईँ आफै हो। त्यो कहीँ कसैले रोकेको छ भने तपाईँ आफै हो। यसको क्रेडिट तपाईँले अरूलाई दिन थाल्नु नै तपाईँको गल्ती रहन्छ क्या। यहाँनिर रोक्नुहोस् न यार। यो यहाँनिर के मैले भने नि त यो किन यो शब्द किन प्रयोग गरेँ त भन्नुहुन्छ भने धेरै मान्छेहरू मसँगै कोही मेम्बर भएका मान्छेले चाहिँ तपाईँलाई भन्दैन ल तपाईँको बजारमा अब के सन्देश जान्छ भने ल अब चाहिँ मेरो मान्छे र तपाईँको मान्छेसँग भेट भयो। अनि उसले के भन्यो भने उसले सट्ट पर्सबाट कार्ड निकाल्यो देखायो तपाईँले। 10 वर्ष पहिला म डिएक्सन गरेको मेरो म त सँगै मेम्बर भएको फलानु मैले फलानुलाई त पहिल्यै चिनेको। अब तपाईँले हेरेर बुझ्नुहोस् कि त्यो मान्छेको तपाईँले एकपल्ट चाहिँ उसलाई हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस्, उसको गेटअप हेर्नुहोस्, उसको सबै कुरा हेर्नुहोस्। बिचरा उसँग एउटा साइकल पनि छैन क्या। ऊ खुट्टाले हिँड्दाखेरि छ, कस्तो ऊ खुट्टाले हिँड्दाखेरि छ। तर उसले के भन्छ भने त्यहाँ चाहिँ बिचरा बाइक चढ्ने लेभल बनाउन सही राखेको मान्छेलाई चाहिँ उसले त्यहाँनिर भट्काइराखेको छ क्या। अनि कुरा फेरि सुन्ने मान्छे उस्तै, फेरि सुन्ने मान्छे तपाईँहरूमा उस्तै। जो मान्छेले चाहिँ यो व्यवसायमा ल्याएर एउटा छुट्टै क्रान्ति ल्याइसके, छुट्टै इतिहास रचिसके, छुट्टै परिवर्तन ल्याइसके, एउटा संसारलाई यस्तो सन्देश दिइराखेका छन् कि कसैको खुट्टा तान्नु गलत प्रविधि हो, कसैको हात तान्नु चाहिँ सही प्रविधि हो भन्ने सन्देश दिइराखेका छन्। भनेपछि चाहिँ मान्छेले चाहिँ अनि उसको चाहिँ कथा व्यथा नसुनिकन जहाँ नेगेटिभ माहौल बढी छ त्यसको कथा व्यथा बढी सुनिदिनु नै हाम्रो चाहिँ असफलताको राजै त्यही हो। सफलताको राज होइन, असफलताको राज। सफलताको राज गर्नलाई त मैले सुरुमै भने नि त तपाईँहरूलाई सफलताले पनि तपाईँलाई भन्नुहोस् कि यार तैँले कतिसम्म चाहिँ तैँले चाहिँ दुःख गर्न सकेको, तैँले कतिसम्म मेहनत गर्न सकेको, योभन्दा कति तपाईँ चाहिँ हामीले चाहिँ आशीर्वाद दिन्छु भनेर नै तपाईँको चाहिँ हामीलाई चाहिँ उसले भन्नु जबसम्म भन्दैन, जबसम्म हामीलाई त्यो महसुस हुँदैन तबसम्म चाहिँ हामीलाई चाहिँ के हुँदैन। हो ताल दिनु धन्यवाद हजुर। सामूपछि आउँछ धेरै धन्यवाद। त्यही भएर कहाँ जानुभयो भनेर यो भन्नुभएको फोटो खिच्नु पर्यो एउटा यता अगाडि राखिदिनु भयो नि, अगाडि पनि बस्नु होला। ल यसो यो म काट दिन्छु, तपाईँहरू खानु, किनभने हामीले खानु मिल्दैन, तपाईँहरूले चाहिँ खानु मिल्दैन त है सुरु छ।
आउँदै हुनुहुन्छ सर प्लिज छिटो आउनु भयो म्याम आउनु भयो नि हुन्छ म्याम आउनु न म्याम आउनुहुन्छ म्याम आउनु न यता आउनु हजुर आउनु भित्र आउनु न हजुर हाम्रो बाजेहरू बजेलाई बोलाउनु सर प्लिज अलिक छिटो आउनु भयो म्याम हजुर म्याम बाजेहरू बजेलाई सर मेरो स्पोन्सर आदरणीय बाबुले सरलाई जोरदार ताल दिनु सर अझै कार्यक्रम बाँकी फोटो भिडियो सर र म्यामसँग मेरो फोटो खिचिदिनु बल्ल बल्ल मिलाएको जाउँ एकछिन बाहिर हाम्रो सर म्याम खडा यो अर्को फङ्सन अझै बाँकी छ यो फङ्सन बाँकी छ अझै हाम्रो यो हुन्छ फेरि धेरै हुन्छ अझै यस्तो प्रोग्राम यो त इन्फर्मल प्रोग्राम हो एकदम फर्मली गरेको छैन यो इन्फर्मली एकदम होइन हजुरले सभा दिनु बाबु सर सभा हुन्छ है ल बिजो यो सबैबाट गाडी म बस्छु त यहाँ बनाउनुहोस् है नम्बर 1 ल फेरि फेरि तपाईँ हामी सबैलाई धन्यवाद धन्यवाद इन्द्र सरलाई धेरै धन्यवाद सामुदायिक अफिसलाई र तपाईँ सबैजनालाई पनि धेरै धन्यवाद होइन यो अवसर चाहिँ जुटाइदिनु भयो तपाईँ सबैजनाले यो केक चाहिँ मैले खाना नमिले भएर मैले स्पोन्सरलाई चाहिँ मैले पहिला केक खुवाएँ है सकिन्छ लामो जानुपर्छ तिनपल्ट जानुपर्छ तिनपल्टमा स्टक हुन्छ यो सबै ट्याक्ट्याक काटेर यो सबैले गरौँ सप्लाई गर्नु न सबै आउनुभन्दा नि
बाबुलाई भित्र ल्याउँदा त्यो बाबुलाई पनि फेरि अघि तिनपुरे आउँछ भन्दै सरले राणाहरूको पालामा चाहिँ छोरा जन्मेपछि चाहिँ त्यो जन्मै जमिन हुन्थ्यो अरे कि मेरो बाबुले जन्मै एम्बेसडर हुनुहुन्थ्यो कि राणाहरूको पालामा त पहिल्यै फिक्स कसले के गर्ने पहिल्यै फिक्स के जमिनै जन्मिने के भनेको अब मिलेनियर यस रहेछ क्या त्यो ठाउँ त्यस्तै पुरा ठाउँ त्यस्तै होइन ठिक छ ल देव सर है राम्रोसँग सेवा गर्नु सेवा गरेर मिया मिल्छ अरे देखाएको छ त उहाँलाई अब नयाँ एम्बेसडरमा हजुरलाई देख्न पाइयो है के खानुहोस् न बस्नु बस्नु आइसो आइसो मामा एकखेप भयो खै ल्याउ न आऊ आऊ हस् धन्यवाद है आइसो आइसो यहाँसम्म यता कस्तो राम्रो के खाने हो तिमी सर ए धन्यवाद है सियो भनेको त्यो मान्छेले चाहिँ चाटेर गर्ने नभएको लेखै पर्ने कोही छ बाहिर बाहिर कोही हुन्छ रिएक्सन फ्यामिली बुझिहाल्छ एउटा सामान्य भाषामा के बुझ्नु पर्यो भने मैले भने जस्तै यो मान्छे चाहिँ यो डिएसएनको चाहिँ ब्रान्ड एम्बेसडर बन्यो भन्ने भएको छ कि नबुझेको मान्छे है यो सन्देश त पोजिटिभ आएको नि त त्यसरी बुझ्नु पर्यो हामीले त बुझिसकेका छौँ नबुझेको मान्छेलाई चाहिँ एम्बेसडर भन्ने शब्द थाहा छ नि त एम्बेसडर भन्ने राजदूत हो कि भन्ने भयो नि भयो क्याप्सन लेखेर रेडी छ यहाँ लाइभ गर्ने अहिलेसम्म लाइभ आएको छैन फेसबुकमा आज स्पेसल हो अब आएपछि आफ्नो आइडिया खाउनु के खाना कोही छुट्नु सबैले आउँछ के खा हजुर कहाँ तपाईँ हुनेवाला एम्बेसडर खान खानु कि के पर्छ जो बोलेको छ त्यो सिटी गराउने को देशको भन्दाखेरि उहाँ त म त यहाँ
मलाई चाहिँ नदिनुहोस् है। मलाई चाहिँ दिनु हुँदैन। समय छ बाबु ए खाली हो बाहिर सरको यसो 5 मिनट सरले दिएर त्यसपछि यसो गर्नुहुन्छ। बाजेको हिजोको सुरुवातीको दिनमा चाहिँ यसो उहाँहरू सुन्न पहिला सुनेरै मखबार बसे अरु यादै आयो यस्तो हो तपाईहरुसँग जिन्दगीभर तपाईहरुसँगै छु मैले भनिसकेँ तपाईहरु बिना चाहिँ यो केही कुरा पनि सम्भव थिएन। मलाई लाग्छ मेरो सास रहेसम्म र मैले आश गरेसम्म यो देशलाई चाहिँ जति सक्यो धेरै करोड एम्बेसडर भएको देश नै चिनाउने मेरो अभियान हुन्छ। अब त्यही हिसाबले गर्दाखेरि तपाईहरु सबैजनालाई यो सभ्य र भव्य अर्गनाइज गर्नुहुने शुक्र सरलाई चाहिँ जोरदार ताली दिनु भयो उहाँहरुलाई। र तपाईहरु जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ यहाँ तपाईहरु सबैजनाको लागि पनि यो एउटा बिगिनिङ हो। यो नेपालमा चाहिँ अब एउटा यो नयाँ व्यवसायको एउटा नयाँ क्रान्ति नयाँ तपाईको चाहिँ बिगिनिङ हुँदैछ, नयाँ सुरुवात हुँदैछ। यो कुनै हामीले चाहिँ यो नयाँ काम गरिसके जस्तो लाग्दैन मलाई चाहिँ। अब तपाईहरुको लागि त डेफिनेटली लाग्ने कुरा भइहाल्यो है। एम्बेसडर अब भर्खर मेम्बर छन्, 20 स्टेप कहिले पार गर्ने। तर म आफूलाई चाहिँ के लागिरहेछ भने अब मेरो चाहिँ अब यसको यात्रा चाहिँ बल्ल सुरु भयो। म विगतमा चाहिँ मैले राम्रोसँग काम गरिनँ तर अब चाहिँ सुरु भयो। तर बजारमा चाहिँ जो चाहिँ विगतमा चाहिँ जो नेपाल सरकारले लगायत चाहिँ हाम्रो समाजले लगायत विभिन्न माध्यमहरूले विभिन्न व्यक्तित्वहरूले विभिन्न चाहिँ अग्रज मानिने व्यक्तित्वहरूले पनि उनीहरूले हाम्रो निधारमा के लेखेका थिए भने एउटा चाहिँ नकारात्मक पट्टी टाँसिदिएका थिए। त्यो पट्टी किन टाँसेका थिए त भन्नुहुन्छ भने मान्छेलाई चाहिँ उपभोक्ता बनाउने, ठग्ने, पैसा लिने। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यो राम्रो सन्देश होइन कि नराम्रो सन्देश बजारमा गएको। तपाईँहरूलाई मैले के सन्देश दिन्छु त भने
अहिले नेपाल सरकारलाई त हामीले यति धन्यवाद दिनुपर्छ कि यो सबै यसको चाहिँ क्रेडिट चाहिँ यो सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। किनभने सरकारले के भने कानूनभित्र बस, कानूनभन्दा बाहिर रहेर काम नगर, उपभोक्तालाई नठग होइन, एउटा कानूनको दायराभित्र रहेर तिमीहरूले व्यवसाय गर भनिसकेपछि चाहिँ तपाईँ र हाम्रो चाहिँ अहिले छाती खुल्ला भयो, जसको कारणले गर्दा चाहिँ आजको यो दिन ल्याउन चाहिँ सफल भयो तपाईँ हामी। जसको कारणले गर्दाखेरि जो नेपाल सरकारको कारणले गर्दाखेरि बल्ल हामीलाई माहौल बन्यो अनि तपाईँ हाम्रो समग्रमा चाहिँ जो तपाईँ हाम्रो टिम, तपाईँ हामी आज चाहिँ यो खुसियाली मनाउन सफल भयो। त्यही भएर हामीले सोचौँ के भने यो आजको दिन नै तपाईँको सुरुवातीको दिन हो। अब तपाईँले सोच्नुहोस्, अब तपाईँले कल्पना गर्नुहोस्, मैले तपाईँलाई अघि भर्खर पनि भने मैले कुनै जमानामा चाहिँ मैले व्यवसाय सुरु गर्दा म व्यवसायको लागि आएको थिएन। म एउटा स्वास्थ्यमा खराबी समस्याको कारणले गर्दा आएको थिएँ, जो समस्याबाट म मुक्त भएँ। त्यो तपाईँहरूले मेरो कैयौं भिडियोहरू हेरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छँदैछ, म त्यति लामो च्याप्टरतिर गएन। र अर्को सन्देश मैले के दिन चाहे त भने जब मेरो समस्यामा सुधार आइसकेपछि आर्थिक क्रान्ति पनि ल्याउन सकिन्छ है भन्ने पाठलाई मैले बुझेँ। जब यसको विषयमा हजुरले एकछिन लाइभ गर्नु उहाँको जुन यो प्रोडक्टको बारेमा चाहिँ है यो चाहिँ आज स्पेसल हुन्छ नि त। अब हामीले त बुझेको छौँ होइन, अब सबैले बुझौँ न होइन। उहाँले भनेको र हामीले बुझाएको धेरै फरक पर्छ। त्यसो भए हुनाले जो चाहिँ हाम्रो महासले जनमासले म्यामले भनेको ठिकै कुरा हो, हाम्रो महासले, हाम्रो समुदायले, हाम्रो आमा बुवाले, हाम्रो दाजुभाइले होइन, हाम्रो दिदीबहिनीहरूले बुझ्न के आवश्यकता छ भने यो कुनै कसैलाई चाहिँ उपभोक्ता बनाएर कमिसन लिने कम्पनी होइन, यो कसैलाई सदस्य बनाएर मुनाफा लिने कम्पनी होइन, कसैलाई प्रलोभनमा पारेर व्यवसाय वृद्धि हुने कम्पनी होइन। र आज म आफै पनि तपाईँहरूको माझमा मैले के सन्देश दिएँ भने मैले कसैलाई चाहिँ आउनुहोस् तपाईँले चाहिँ यो व्यवसायमा लागेर यति ठुलो चाहिँ परिणाम पाउनुहुन्छ भनेर ल्याएको होइन, तर मैले सिर्फ के भनेको भने ब्रान्डलाई चेन्ज गर। तपाईँले विगतमा कुनै चाहिँ एबिसिडी साबुनले नहुन्थ्यो, अब गानुजी साबुनले नहुँदा तपाईँलाई पैसा आउँछ। तपाईँले विगतमा कुनै एबिसिडी चाहिँ तपाईँले टुथपेस्टहरूले चाहिँ तपाईँले बजारमा दाम बाँध्नुहुन्थ्यो, त्यो बजारका टुथपेस्टले तपाईँलाई पैसा दिएन। अब तपाईँले आफै पेस्ट प्रयोग गर्नुहोस्, आफैलाई पैसा आउँछ। बजारमा विभिन्न चिया कफी खानुभयो, मेरो डाइरेक्टका 20 जना मान्छेहरूले त्यो कुरालाई विश्वास गर्दैन भयो। मेरो अभियान के थियो भने इभन म कुनै दिन म आज उपभोक्ता बनेर म डायमन्ड बन्न सक्छु भने मैले उपभोक्ता बनाएको मान्छे डायमन्ड किन बन्न नसक्ने? मेरो विगतदेखि अहिलेसम्म यही नै मेरो जोरदार माग थियो। म डायमन्ड बन्न सक्छु भने आज आउनु भएका नयाँ साथी डायमन्ड बन्न किन नसक्ने? इभन नयाँ साथी डायमन्ड बन्न सक्नुहुन्छ भने अब त्यो 20 जना मान्छेलाई मैले डायमन्ड बनाउन किन नसक्ने? मेरो प्रतिबद्धता त्यही थियो, मेरो वादा त्यही थियो, मेरो कमिटमेन्ट त्यही थियो, जसको कारणले गर्दा जुन सोच जुन विचारको कारणले गर्दा आज म यो ठाउँमा पुगेँ। यसको श्रेय तपाईँहरूलाई जोरदार तालीले जति दिए पनि पुग्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई अर्को सन्देश के दिन चाहन्छु भने हाम्रो जुन यो चाहिँ यो सुरुवाती यो बिगिनिङमा चाहिँ हामीलाई उपभोक्ता सबैको, लिडर सबैको, अग्रज व्यक्तित्वहरूको सबैको साथ सहयोग चाहिएको छ। साथ सहयोग केमा चाहियो भने सबैको घरमा सबै मान्छे हेल्दी भएर बाँच्नु पर्यो। हाम्रो अभियान त्यही हो, प्रिभेन्सन इज बेटर देन क्योर। कोही पनि मान्छे रोगले तर्पिनु भएन, हेल्दी भएर बाँच्नु पर्यो। हेल्दी भएर बाँच्नको लागि हाम्रो आहार व्यवहार र विचारलाई परिवर्तन गर्नु पर्यो। जबसम्म हाम्रो आहार व्यवहार र विचार परिवर्तन आउँदैन तबसम्म हाम्रो जीवनमा कुनै पनि प्रकारको आमूल परिवर्तन आउँदैन। आमूल परिवर्तन ल्याउनको लागि एउटा कुनै शब्दमा बोलेर कसैलाई चाहिँ मासलाई उफारेर परिवर्तन आउँदैन। परिवर्तनको सुरुवात मबाट गर्नुपर्छ। त्यही भएर म एम्बेसडर भइसकेपछिको नारा मबाट भन्ने हुन्छ। म भनेको तपाईँ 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 सबैजना तपाईँबाट सुरुवात गर्नुहोस्। आज म एम्बेसडर भएँ, बजारमा मेरो बोली दिने भयो, किनभने यो स्ट्रगल गरेर यो ठाउँमा आउनलाई त्यति सजिलो थिएन। तर धेरै मान्छेले चिप्लाउन खोजे, लडाउन खोजे, तर त्यहाँ चाहिँ मेरो एउटा खुट्टा लड्दा म अर्को खुट्टा टेकेँ, अर्को खुट्टा लड्दा म अर्को खुट्टा टेकेँ, तर म त्यहाँ लडेको रहेछु, म चिप्लेको रहेछु। जसको कारणले गर्दा चिप्लिँदै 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 आज सही ठाउँ भेटेर आज तपाईँहरूको अगाडि म ठिङ्ग उभिएको छु। सबैलाई यो परिस्थिति, दुःख, कष्ट, सामना जति जे छ यो चाहिँ हरेक कुरामा चाहिँ तपाईँहरू सबैजनाको चाहिँ यो चाहिँ माया, ममता, प्रेम मैले सबैको कमेन्टमा मैले त्यही लेखेको छु। किन लेखेँ भने यो एकजनाको सहयोगले, एकजनाको बलले, एकजनाको पावरले यो सम्भव भएको होइन। आज मेरो अर्गनाइजेसनमा हेर्दाखेरि म एम्बेसडर नभन्दा 49,500 हुनुहुन्थ्यो। ल मलाई चाहिँ यो 2 महिनाको अवधिभित्रमा हामी लगभग 52,000 टिममा पुगिसकेका छौँ।
मलाई अपेक्षा के छ भने यो 52,000लाई अबको 1 वर्षभित्रमा ठ्याक्कै डबल गर्नुपर्छ। गर्ने त गुनाही गर्ने हो, गुनाही गर्न सकेन भने प्लसमा मात्रै गयौं भने पनि तपाईहरुले कल्पना गर्नुस् मेरो टिममा कोही मान्छे मरेर काम गर्न पर्दैन। इभन तपाई पनि भोलि एम्बेसडर बन्नुभयो, तपाईसँग थोरै सानो टिम छ भने पनि अब तपाईले कल्पना गर्नुस् एकजना मान्छेले 1 बट्टा मात्रै कफी खाँदा पनि 52,000 बट्टा कफी जान्छ। 50% मान्छे नेगेटिभ भए 50% हराए 26,000 मान्छेले एउटा कफी मात्रै खाँदा कति हजार डलर आयो त तपाईले आफै हिसाब गर्नुस्। अब विगतमा त डलर आउँथ्यो, अहिले त हामीले राज्यलाई ट्याक्स तिरेर आरएसमै इन्कम गरिराखेका छौं भनेपछि यो पनि एउटा खुसीको कुरा हो नि त, ताली ठोक्नु न। त्यो हिसाबले गर्दाखेरि यो परिस्थितिलाई चाहिँ सामना गर्नको लागि तपाईहरुको अपार माया, तपाईहरुको अपार सहयोग, तपाईहरुको जो चाहिँ यो एकदमै चाहिँ इफोर्टको कारणले गर्दा जो यो आज परिस्थिति सम्भव भएको छ, यो जितको श्रेय तपाईहरु सबैजनालाई जान्छ। यो जित मेरो होइन, यो जित तपाईहरुको हो, सबैजनाको हो जित। जो कारणले गर्दा यो जित, यो संसार जितेका यो इतिहास रच्ने मान्छे यो देशमा एकजना मेहराम खड्का होइन, हजारौं मेहराम खड्का चाहिन्छ। हजारौं म जस्तो व्यक्ति हजारौं चाहिन्छ, जसको कारणले गर्दा यो राज्यलाई पनि राम्रो असर पर्छ, एउटा सकारात्मक पोजिटिभ भाइब्रेसन जान्छ। किनभने एकजना मान्छेले भोलि यहाँ 1 लाख मात्र राज्यलाई ट्याक्स तिर्दियो भने तपाईले कल्पना गर्नुहोस् हामी त लाखौं उपभोक्ता छौं। सबै मान्छे देश बाहिर हुनुहुन्छ, देशभित्र आएर यो ट्याक्स मात्रै राज्यलाई दिदिने हो भने हामीलाई सम्मान तपाईँ हामीले होइन, एक दिन राज्यले आफैले बोलाएर यो आजको दिन चाहिँ राज्यले आफै अर्गनाइज गर्छ। जो अर्गनाइजेसन युरोपमा प्र्याक्टिस भइसकेको छ त्यहाँ चाहिँ उच्च तपाईको ट्याक्स तिर्ने मान्छेलाई पनि यो देशमा पनि सम्मान छ। जसले बढी राज्यलाई चाहिँ गफ लडाएर भन्दा पनि ट्याक्स तिरेर चाहिँ जसले चाहिँ यो राज्यलाई चाहिँ समृद्धिको चाहिँ जो चाहिँ नारा छ हाम्रो सम्माननीय प्रधानमन्त्रीको, जो नारामा चाहिँ टेवा पुग्ने गरेर चाहिँ जसले चाहिँ यो राज्यलाई चाहिँ तपाईको चाहिँ जसले चाहिँ ट्याक्स चुस्त दुरुस्त हरेक नागरिकले तिर्यो भने यो राज्य समृद्धि हुन त्यति टाइम लाग्दैन। त्यही भएर तपाईँ र मेरो जीवनमा समृद्धि नआउँदासम्म देशमा समृद्धि कसरी आउँछ? अनि हाम्रो अभियान के छ त भन्ने भने जो धरातल, जोसँग खुट्टामा चप्पल छैन, जोसँग पेटमा पेटभरि खाना छैन, जसलाई चाहिँ सुत्न खान बस्न जो घाँस बाँस कपासका आवश्यकता नै अभावले खट्किएका छन् भने त्यो व्यक्तित्वलाई चाहिँ तपाईँ हामी जतिको व्यक्तित्वहरूले अलिकति बढी यो सन्देश दिन सक्यौं भने कोही मान्छे जिमिन एउटा चकलेटबाट पनि ऊ डायमन्ड बन्न सक्छ। एउटा साबुनले नुहाएर साबुन अरूलाई दिएर पनि डायमन्ड बन्न सक्छ। एउटा टुथपेस्टको कारणले गर्दा पनि मान्छे डायमन्ड बन्न सक्छ। यसको इतिहास हामीले धेरै देशमा देखेका छौं, इन्डोनेसियामा देखेका छौं, फिलिपिन्समा देखेका छौं, मलेसियामा देखेका छौं। त्यहाँको नाम डायमन्डको नामाकरण कुनैको चकलेटबाट हुन्छ, कुनैको साबुनबाट हुन्छ, कसैको टुथपेस्टबाट हुन्छ। त्यो किन सम्भव भयो त भन्नुहुन्छ भने बिचरा उनीहरुसँग पैसा थिएन अनि एउटा चकलेट अफिसमा आयो, लियो, त्यो बेच्यो, त्यसबाट 10% खुद्रा लियो, आफ्नो खल्तीमा हाल्यो, फेरि अर्को चकलेट किन्यो, त्यो बाहिर बेच्यो, 10% आफ्नो खल्तीमा खुद्रा हाल्यो, गर्दै गर्दाखेरि आफ्नो जीविका पनि चल्ने, यता पिबी पनि बढ्ने, यता स्ट्याटस पनि बढ्ने, यता महिना पर्न बित्तिकै बोनस नै आउने भएपछि चाहिँ जोसँग चाहिँ घाँस बाँस र कपासको अभावले खट्किएका मान्छेहरूको बीचमा पनि डिएसएन एउटा रामबाण साबित भयो, जसको कारणले गर्दा हुँदा खाने र हुने खाने र एकदमै चाहिँ जीवनमा भरिपूर्ण हुने जो सबै क्याटेगोरीको लागि चाहिँ डिएसएन सहज भयो। जसको कारणले गर्दा मैले तपाईहरुलाई भन्ने कुरा नै यही हो कि मेरो हिजोको इतिहास के थियो त? के यो इतिहास चाहिँ मैले त्यतिकै म टुप्लुक्क आज यो ठाउँमा आएर यतिकै स्थितिमा उभिएको हो त? होइन। इभन त्यो बिगिनिङको लागि हेर्दाखेरि मलाई लाग्थेन कि आज म यति छोटो समयमा यति छिटै यो लेभल प्राप्त गर्छु, एक्सेप्ट गर्छु भन्ने त्यो कल्पनै गर्थेन मैले। तर मसँग के थियो भने विश्वास एउटा चिज थियो, मसँग धैर्यता एउटा चिज थियो, मसँग निरन्तरता एउटा चिज थियो। जो विश्वास, धैर्यता, निरन्तरता, लगनशीलताको कारणले गर्दा नै आज यहाँ पुर्यायो। जो चाहिँ यो विश्वास इभन मसँग हुन्थेन भने म त्यति बेलै म चाहिँ विचल्ली भएर हिँड्थेँ। म त्यही भएर तपाईहरुलाई के भन्छु भने तपाई पनि जीवनमा सफल हुन चाहनुहुन्छ, परिवर्तन ल्याउन चाहनुहुन्छ, एउटा छुट्टै प्रकारको क्रान्ति ल्याउन चाहनुहुन्छ भने तपाईको दुःखले तपाईलाई पोल्नु पर्ने हुन्छ। तपाईलाई पोल्यो, तपाईको दुःखले तपाईलाई पोल्यो, इभन पोलेको छ, तपाईलाई कसैले चित्त दुखाएको छ भने बल्ल अब तपाईले जीवनमा प्रगति गर्नुहुन्छ। इभन कसैले चित्त दुखाएको छैन, तपाईको दुःख र पीडाले, तपाईको गरिबले तपाईलाई पोलेको छैन भने तपाईको जीवनमा परिवर्तन त आउँछ, तर त्यति ठुलो चाहिँ एकदमै चाहिँ इतिहासै पल्टेको जस्तो चाहिँ परिवर्तन आउँदैन। तर हामीले परिवर्तन यस्तो खालको परिवर्तन ल्याउँ जो राष्ट्रिय जगतमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि हलचल हुने परिवर्तन ल्याउँ। जो आज अन्तर्राष्ट्रिय जगतमा हलचल भयो तपाई र मेरो देशमा एउटा एम्बेसडर जन्मिँदाखेरि।
सबै मेरो देशमा एउटा एम्बेसडर सङ्गीता हलचल भयो। हाम्रो राष्ट्रबाट मात्रै बधाई आउनु त छँदैछ, अन्तर्राष्ट्रिय रूपबाट पनि मलाई लाग्छ कम्ती कम्ती 20 देखि 25 वटा राष्ट्रबाट मलाई बिहानै फोन आयो हैन। मलाई लाग्दैन कि मलाई उहाँहरूले चिन्नुहुन्छ, तर त्यति चाहिँ जो अग्रणी एम्बेसडरहरूले मलाई अलिअलि चिन्नु हुने रहेछ, जसले गर्दा उहाँले मलाई एसएमएसको थ्रुबाट फोनको थ्रुबाट उहाँले मलाई बधाईको ओइरो दिनुभयो। यो नै हामीले खोजेको हो कि नेपालीको शिर अब झुकेको छैन, उठेको छ, यो नेपालीको टोपी टाढो भएको छ भन्ने नै एउटा प्रमाणित गर्न खोजेको हो। त्यो प्रमाणित भएको छ। यो सबै देशभित्र रहने, देश बाहिर रहने सबैजनालाई चाहिँ इभन तपाईँले मेरो भिडियो लाइभ गर्नु भएको छ भने सबैजनालाई सर तपाईँको जो मेरो स्ट्याटस तपाईँले बधाई दिनु भएको छ सबैको कमेन्टमा गएर मैले रिप्लाई दिन सकेको छैन। जो मैले तपाईँलाई यही लाइभबाट भने तपाईँले सम्झिनुहोस्, तपाईँको दाई, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको सर जे भने पनि हुन्छ तपाईँले मलाई, तपाईँलाई मैले यसै सन्देशबाट मैले तपाईँलाई धन्यवाद दिन चाहे। इभन भुल चुक काहीँ कतै तपाईँको चित्त दुखाएको छु, मन दुखाएको छु, तपाईँको चाहिँ मनमा ठेस लागेको छ भने सम्झिनुहोस् कि तपाईँ अब फेरि अर्को मेयराम खड्का भएर जन्मिने हुन्छ यो देशमा, यो राष्ट्रमा अर्को मेयराम खड्का भएर जन्मिने तपाईँले कठोर निर्णय लिनुहोस् आजदेखि। कि सोच्नुहोस् यसले मलाई गाली किन गरेछ त भन्दा यो बच्चाले त मलाई पनि एम्बेसडर बनाउन खोजेको रहेछ नि त, यसले मलाई किन बोल्यो, किन गाली गर्यो, किन मसँग राम्रो व्यवहार गरेन भन्दाखेरि राम्रो व्यवहार गर्दा त मान्छे फुल्किने रहेछ। भनाइ नै के छ भने नजिकको तीर्थ हेला हुन्छ भन्ने जस्तो। अब एकदमै चाहिँ नजिकबाट चाहिँ बेरिएर बोलौँ भने त्यहाँनिर चाहिँ आफ्नोपन, एउटा कुनै इकपन, सबै कुराहरू नष्ट हुने भएको कारणले गर्दा मैले धेरै मान्छेको चित्त दुखाइदिन्छु बेला। चित्त किन दुखाउँछु त भन्दा तपाईँको जीवनमा जबसम्म चित्त दुख्दैन त्यो पित्त भन्ने चिज फुट्दैन, पित्त नफुट्दासम्म कहाँ चित्त हुन्छ। चित्त नदुख्दासम्म चाहिँ तपाईँलाई कहाँ अप्ठ्यारो महसुस हुन्छ। त्यो अप्ठ्यारो महसुस नबन्दासम्म चाहिँ तपाईँको जीवनमा कसरी परिवर्तन आउँछ। यो साँच्चीकै नै भन्नु पर्दाखेरि तपाईँको जीवनमा कसैले तपाईँलाई पनि, मैले मात्र होइन, तपाईँको जीवनमा कसैले त्यस्तो कुरा भनेको छ भने मान्नुहोस् त्यो मान्छे तपाईँको लागि भगवान हो। मान्नुहोस् तपाईँको जीवनको लागि त्यो मान्छे तपाईँको जीवनमा एउटा त्यसले चाहिँ एउटा टर्न, तपाईँको लाइफलाई टर्न गर्नको लागि एउटा ठुलो प्लस पोइन्ट भयो। यसलाई चाहिँ त्यो भनाइ के छ भने तपाईँलाई कसैले ढुङ्गाले पक्का हानिदियो भने के हजुर मलाई किन फुलले हाने भन्नुहुन्छ। जब त्यो ढुङ्गाले हान्ने मान्छे पनि छक्क परोस्, मैले त यसलाई ढुङ्गाले हानेको, यसले किन मलाई फुल भने भन्नुहोस्। जब ऊ आफै दङ परोस् तपाईँ दङ्ग पर्ने ठाउँमा, किनभने हामी त्यो संसारमा छौँ। तपाईँ हात मुट्ठी पार्नुहुन्छ हामीले केही गर्न सक्दैनौँ, तर तपाईँले औँला दिनुहुन्छ, तपाईँको अर्को औँला खोजेर हामी तान्ने प्रयास गर्छौँ। तर तपाईँ औँलै दिनुहुन्न, मुट्ठी पार्नुहुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसको श्रेय तपाईँहरूलाई नै जान्छ। त्यही भएर मैले भने तपाईँ असफल हुनुहुन्छ कारण तपाईँ हो, तपाईँ सफल हुनुहुन्छ कारण तपाईँ नै हो। तपाईँ बिना तपाईँ बिना यो संसारमा परिवर्तन ल्याउन सम्भवै छैन। तपाईँ आफै उठ्नुपर्छ, तपाईँ आफै जाग्नुपर्छ, तपाईँ आफै नै एकदमै चाहिँ कसिएर फिल्डमा उत्रिनुपर्छ। त्यसको लागि खुल्ला संसार डाक्टर लिमले बनाइदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, थ्याङ्क यू सो मच। निस्किनुपर्छ के हो है, तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूलाई केही छ समाचार भयो है, त्यहाँ अर्को पार्टीले कुरिराख्नु ल ठिक छ। तपाईँहरूले अब युट्युबतिर, फेसबुकतिर, अब सामाजिक सञ्जालतिर लगायत बुकतिर जताततै त्यहाँ अध्ययन गर्नुहोस्, त्यहाँ सबै कुराहरू छ। सर्वप्रथम सबैजनालाई तपाईँहरूले अचानक बोल्ने भन्नुभयो, के बोलौँ जस्तो भयो। आज तपाईँहरूको अगाडि यसरी बोल्न पाउनु नै मेरो लागि सबैभन्दा सौभाग्यको कुरा हो। सायद यो मैले सोचेको पनि थिएन। अहिले म जहाँ छु, जे अवस्थामा छु, मेरो श्रीमानले गर्दा नै छु। उहाँ र म जब एक भयौँ, हामी अहिले यो शिखरमा पुगेका छौँ। तपाईँहरूको अगाडि म के बोलौँ एकदमै कन्फ्युज भएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ, सहयोग, हौसला सबै यसरी पाइरहेको